Hello everyone, welcome to our IT-based learning platform. Hamro naam ho Nepal Online School. Swagat cha tapailai Nepal Online School ma haina. Swagat cha. Ani kasto bhayeko cha tapailharuko NEV Grade 12 Management Faculty को board exam को तैयारी जुन चाहिँ कहिले हुने वाला छ बैशाख 8 देखि हुने वाला छ है रिजल्ट के जातिर थियो रुटिङ निस्किसकेको अस्ति नै है बोर्ड आउन चाहिँ धेरै छैन अब तपाईहरुको प्र्याक्टिस पनि त्यही अनुसार धेरै नै हुनु पर्छ है बोर्ड आउन धेरै छैन प्र्याक्टिस अलिकति धेरै नै गर्नुपर्छ तपाईहरुले प्र्याक्टिस गर्दै नै हुनुहुन्छ होला आई गेस गर्दै नभए पनि प्र्याक्टिसै नगर्दै गर्दै नभए पनि तपाईहरुले अब सो भिडियो हेर्न सुरु गर्नुपर्छ है हाम्रो भिडियो हाम्रो भिडियोमा हामीले हरेक फ्याकल्टीको हरेक ग्रेड अथवा हरेक फ्याकल्टी अथवा हरेक ग्रेड हरेक लेभलको चाहिँ हामीले ट्युटोरियल भिडियोहरू बनाउने गर्छौँ तपाईँहरूलाई चाहिँ हाम्रो भिडियोले धेरै नै हेल्प हुन्छ जस्तो लाग्छ है मलाई हेर्नुभयो भने चाहिँ त्यही भएर अब हाम्रो भिडियोहरू हेर्दै गर्नुहोस् यदि यो ब्याकग्राउन्डको इन्फर्मेसन के दिइराख्नु क्या हामी सिधै अब कन्टेन्टमा जाऊँ न कन्टेन्टको बारेमा भन्नुपर्दा हामी के हेर्दै थियौँ त लास्ट टाइम बिजनेस म्याथमेटिक्सको कुन च्याप्टर हेर्दै थियौँ त कम्प्लेक्स नम्बर भन्ने पोर्सन हेर्दै थियौँ नि होइन अब यो कम्प्लेक्स नम्बरभित्र पनि हामीले सकेको कुराहरू नर्मल प्रपर्टिजहरू सकेको थियौँ कन्जुगेट सकेको थियौँ अब हामी कुन टपिकमा हाम फदाल्नेवाला थियौँ त मोडुलसमा चाहिँ जानेवाला छौँ है अब यो मोडुलस भन्ने बित्तिकै तपाईँहरूलाई के याद आउनुपर्छ भन्दाखेरि दुईवटा लाइन चाहिँ याद आउनुपर्छ यो मोडुलस भन्ने बित्तिकै अब यसको बारेमा चाहिँ म फर्दर डिस्क्रिप्सन चाहिँ अब हामी यहाँ कन्टेन्टमा छिरेपछि नै गर्छौँ कन्टेन्टमा छिर्नुभन्दा अगाडि दुई चारवटा कुराहरू चाहिँ तपाईँलाई चाहिने हुन्छ क्या त्यो भनेको के हो भन्दा एउटा चाहिँ पेन र कपी चाहियो अगाडि प्र्याक्टिस गर्नुपर्छ है प्र्याक्टिस गर्नको लागि पेन र कपी चाहिँ लिएरै बस्नु पऱ्यो र साइडमा एउटा वाटर बोटल पनि राख्नु होला होइन पानी पिउँदै पढ्नुपर्छ फ्रेस बनाउनुको लागि यदि भन्दैमा चाहिँ आफ्नो आजको कन्टेन्टमा छिर्न चाहेँ कन्टेन्टमा चाहिँ हामीले आज मोडुलस अफ सरी मोडुलस अफ कम्प्लेक्स नम्बर नम्बर चाहिँ हेर्छौँ है अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि मोडुलस अफ कम्प्लेक्स नम्बर हामीले कम्प्लेक्स नम्बर भन्ने बित्तिकै के याद आउनुपर्छ भनेर भनेको थिएँ मैले ठिक छ कम्प्लेक्स नम्बर भन्ने बित्तिकै याद आउनुपर्ने कुरा चाहिँ के थियो रे त भन्दाखेरि जेड इज इक्वल्स टु ए प्लस आइबीवाला फर्मेटमा केही पनि छ जुनमा आई इन्क्लुड भएको छ विच इज नट इज इक्वल्स टु जिरो भने त्यो चाहिँ कम्प्लेक्स नम्बर हो भनेर भनेको थियौँ है अब आउँछ कुरा मोडुलस भ्यालु अथवा एब्सोल्युट भ्यालु स्लिप पनि भन्छ है अब एब्सोल्युट भ्यालु भनेको के हुन्छ भन्दाखेरि हामीले पहिला रियल नम्बर सिस्टममा पनि एब्सोल्युट भ्यालुको बारेमा पढेको हो अब यो ठ्याक्क त्यस्तो चाहिँ होइन तर लगभग उस्तै नै हुन्छ तर त्यो चाहिँ होइन है त्यो जुन हामीले माइनसको प्लस हुन्छ यस्तो भनेर पढेको थियौँ नि त्यस्तो खालको चाहिँ टोटल्ली डिफ्रेन्ट छ है त्यो होइन है त्यो कुरा भन्दै चाहिँ म अब के हो भन्नेतिर लग्न चाहेँ यो चाहिँ के हुन्छ भन्दाखेरि यदि जेड भनेको ए प्लस आइबी छ भनेदेखि मोडुलस अफ जेड इज डिफाइन्ड बाई अथवा जेड इज इक्वल्स टु के हुन्छ त अन्डर रुट अफ रियल पाथको होल स्क्वायर पार्टको होल स्क्वायर जसलाई कसरी पनि लेख्ने चलन छ त आइएम जेड होल स्क्वायर यसरी पनि लेख्ने गरेको पाइन्छ जुनलाई चाहिँ हामीले अब जेड इक्वल्स टु ए प्लस आइबीको फर्ममा भन्नुपर्दा चाहिँ
यो भनेको रियल पर्सन हो, यो भनेको इमेजिनेरी पर्सन हो भन्नुको अर्थ चाहिँ के हुन्छ त, ए स्क्वायर प्लस बी स्क्वायर यो हो है। जस्तै एक्जाम्पल लिम, जस्तै जेड इक्वल्स टु यति छ भने जेड मोडुलस अफ जेड भनेको चाहिँ के हुने भयो त, 13 को स्क्वायर प्लस 3 को स्क्वायर द्याट इज अन्डर रुट 169 प्लस 9 हुने भयो, यो भनेको अन्डर रुट 178 हो यो है। हाम्रो मोडुलसको कुरा गर्नुपर्दा चाहिँ यो हुन्छ। अब मोडुलसको दुई चारवटा प्रपर्टीहरू हुन्छ क्या, हाम्रो त्यो प्रपर्टीहरूको बारेमा पनि कुरा गरिदिइहालौँ न होइन, सुरु गरिसके पछाडि प्रपर्टिजहरू हेर्नुहोस् है। प्रपर्टिजहरू चाहिँ अब म पहिला नोट गर्छु अनि प्रुफ गर्छु, त्यस्तो गरौँ, प्रुफ चाहिँदैन तर म यो नोट चाहिँ गरिदिन्छु है। हेर्नुहोस् है, जेड वान इज इक्वल्स टु जेड वान, यो कुरा याद गर्नु पऱ्यो। त्यसै गरी अर्को हुन्छ, जेड वान टाइम्स जेड टूको होल मोडुलस छ भने चाहिँ जेड वान डट जेड टू हुन्छ। यसलाई हामीले पछि प्रुफ चाहिँ गर्छौँ, तर नम्बर राखेर जेनरल फर्ममा प्रुफ गर्दैनौँ होला होइन। जेड टू यो हुन्छ, त्यसै गरी जेड टाइम्स जेड बार इज इक्वल्स टू जेडको होल स्क्वायर हुन्छ। त्यसै गरी जेड वान प्लस जेड टू इज अलवेज लेस देन इज इक्वल्स टू जेड वान प्लस जेड टू, यो कुरा यति यति कुराहरू चाहिँ याद गर्नु पऱ्यो। यति भन्दै म चाहिँ तपाईँहरूलाई हाम्रो एक क्वेसनहरू अथवा एक्जाम्पल नै सल्भ गरेर देखाउँछु है। त क्वेसनहरू कसरी सोधिरहेको हुन्छ भन्दाखेरि, यो हाम्रो कहिलेकाहीँ बोर्ड एक्जाममा सर्ट क्वेसन एन्सरमा सोध्ने हो यो चाहिँ प्रोभाब्ली। टु प्लस थ्री आई होल क्युबको चाहिँ मोडुलस भ्यालु कति भनेर सोधिदिन्छ। अब निकाल्नु पऱ्यो, कसरी निकाल्ने, सुरुमा यसलाई ए प्लस आइबीको फर्ममा लेख्नुहोस्। भनेको टू प्लस थ्री आईको होल क्युब भनेको कति हुन्छ त, टू क्युब यसको फर्ममा त थाहा छ नि, फर्ममा थाहा छैन भने म लेखिदिन्छु है। ए क्युब प्लस थ्री ए स्क्वायर बी प्लस थ्री ए बी स्क्वायर प्लस बी स्क्वायर बी क्युब हुन्छ है। यो भनेको चाहिँ टू क्युब प्लस थ्री टाइम्स टू स्क्वायर टाइम्स थ्री आई प्लस थ्री टाइम्स टू टाइम्स थ्री आईको होल स्क्वायर प्लस थ्री आईको होल क्युब होइन, यो भयो। अब यसलाई चाहिँ हामीले टू क्युब भनेको एट हुन्छ होइन र, अनि थ्री टाइम्स थ्री भयो, अनि टाइम्स फोर भनेको 36, आई प्लस थ्री टाइम्स टू इजिकल्स टू सिक्स टाइम्स थ्री स्क्वायर भनेको 9, आई स्क्वायर भनेको कति हुन्छ त, आई स्क्वायर इजिकल्स टू माइनस वान हो, टाइम्स माइनस वान प्लस थ्री आई होल क्युब रे के, थ्री आई होल क्युब, थ्री क्युब भनेको 27 हो, आई क्युब भनेको कति हो, वाट ल भन्नुहोस् त, आई क्युब भनेको कति हो, मैले अगाडिको भिडियोमा यो बारेमा राम्रोसँग पढाएको छु है। आई क्युब भनेको चाहिँ माइनस आई हुन्छ है। कसरी हुन्छ भन्ने हो भने, आई क्युब इजिकल्स टू आई टाइम्स आई स्क्वायर, यो भनेको आई टाइम्स माइनस वान, यो भनेको माइनस आई, यसरी आएको हो। अब यसलाई चाहिँ एट भयो प्लस 36 आई प्लस 6 टाइम्स 9 इजिकल्स टू 54 टाइम्स माइनस 1 इजिकल्स टू माइनस 54 प्लस 27 टाइम्स माइनस आई इजिकल्स टू 27 टाइम्स माइनस आई। अब यसलाई लेख्दाखेरि कसरी लेख्न सकिन्छ, यो दुइटाको क्यालकुलेसन गर्नु पऱ्यो। क्यालकुलेसन गर्दाखेरि कति आयो त, माइनस 46 आउँछ, माइनस 46, अनि यसको र यसको क्यालकुलेसन गर्नुहोस् त कति आउँछ, प्लस 9 आई आयो, 9 आई आयो। हामीले यसलाई ए प्लस बीको फर्ममा लेखिसकेको छौँ। अब हामीलाई यसको मोडुलस भ्यालु निकाल्नु पर्ने हुन्छ। मोडुलस भ्यालु निकाल्नको लागि हामीले के गर्ने गरिन्छ त, टू प्लस थ्री आई होल क्युबको मोडुलस निकाल्नु पर्ने हो, भनेको माइनस 46 प्लस 9 आईको मोडुलस निकाल्नु पर्ने हो, जुन भनेको चाहिँ कति हुन्छ त, अन्डर रुट रियल पार्ट भनेको यो छ, माइनस 46 को स्क्वायर प्लस इमेजिनेरी पार्ट 9 होल स्क्वायर इजिकल्स टू माइनस 46 को होल स्क्वायर। यताउता गर्दाखेरि क्यालकुलेटरमा हाल्नु त यति देखाउनु छ पक्कै पनि हो। यसरी चाहिँ हामीले यो क्वेसनहरू सल्भ गर्छौँ। अब यसलाई अलिकति गाह्रो बनाएर पनि दिएको हुन्छ है कहिलेकाहीँ। त्योको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ बुकको एक्जाम्पलबाट गरिदिउँ कि क्वेसनबाट गरिदिउँ, यो क्वेसन चाहिँ म चाहिँ तपाईँहरूलाई बुकको क्वेसनबाट गरिदिन्छु, एक्सर्साइजबाट हेर्नुहोस् है, यो 10 नम्बरतिर कतापट्टि छ,
क्वेश्चन चाहिँ छ 6+8i / 12-5i यसको चाहिँ मोडुलस भ्यालु कति हुन्छ भनेर भनेको छ। सोध्न चाहिँ कन्जुगेट पनि सोधेको छ, तर कन्जुगेटको बारेमा चाहिँ चर्चा मैले अगाडि नै गरिसकेको छु, त्यही पनि गरिदिउँ क्या, कन्जुगेट नै गरिदिन्छु यो मोडुलस पनि गरिदिन्छु है। ल कन्जुगेट निकाल्न जे पनि निकाल्नको लागि सुरुमा चाहिँ यतिलाई चाहिँ राम्रोसँग फर्ममा लेख्नु पऱ्यो भन्नुको अर्थ 6+8i / 12-5i चाहिँ के को फर्ममा लेख्नु पऱ्यो, ए प्लस आइबीको फर्ममा लेख्नु पऱ्यो होइन। अब यो भनेको के हुन्छ त 6+8i होल डिभाइडेड बाई 12-5i छ फ्र्याक्सनको फर्ममा हुने बित्तिकै तलको डिनोमिनेटरको भ्यालुलाई चाहिँ के गर्नुपर्ने हुन्छ, रेसनलाइज गर्नुपर्ने हुन्छ। रेसनलाइज कसरी गर्ने, यसको कन्जुगेट भ्यालुले मल्टिप्लाई गर्ने, 12+5i होल डिभाइडेड बाई 12+5i इजिकल्स टु 6+8i टाइम्स 12+5i होल डिभाइडेड बाई 12-5i टाइम्स 12+5i द्याट इज ए प्लस बी टाइम्स ए माइनस बीको फर्ममा छ नि होइन यो कुरा हो छ भनेपछि यसको फर्मुला चाहिँ के हो त ए स्क्वायर माइनस बी स्क्वायर हो, हामीलाई यति कुरा थाहा छ यो यस्तो है होल। अब यसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, 6 × 12 इजिकल्स टु 72 हुन्छ 72, अनि 6 × 5 इक्वल्स टु 30i प्लस 8 × 12 इक्वल्स टु 96 हो 96i नै हो, अनि 8 × 2 इजिकल्स टु 40i को स्क्वायर होल डिभाइडेड बाई, अब यो चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेपछि 12 स्क्वायर माइनस 5i को होल स्क्वायर, यो भनेको के भयो त 72 प्लस 30i प्लस 96i प्लस 40i स्क्वायर भने कति हो त माइनस 1 हो, आई स्क्वायर भने 40 × -1 इजिकल्स टु माइनस 40 होल डिभाइडेड बाई 12 स्क्वायर भनेको 144 हुन्छ, अनि माइनस के अरे 5i स्क्वायर भनेको कति हुन्छ त 25 × i स्क्वायर टाइम्स हो है यो टाइम्स आई स्क्वायर, यो भनेको चाहिँ 25 × -1 यो भनेको चाहिँ -25 भनेपछि यहाँनिर के हुनुभयो त टाइम्स माइनस सरी यहाँ होइन यहाँ हो -25 हुने भयो -25 यो भनेको के हुने भयो त 72 र यति दुइटाको चिज गर्दाखेरि 32 आउनुपर्छ प्लस यो दुइटाको चिज गर्दाखेरि 126i होल डिभाइडेड बाई 144 + 25 इक्वल्स टु 169 हुन्छ है 169 हुन्छ र सरी 12-5i कुरा हो नि मोडुलर भन्नु भयो होइन 32 होल डिभाइडेड बाई 169 भयो प्लस 126 डिभाइड बाई 169 भयो आई ल हेर्नुहोस् है यति भइसके पछाडि चाहिँ हामीले के गर्न सकियो त अब यसको कुन भ्यालु निकाल्नु पऱ्यो पहिला कन्जुगेट निकाल्नु पऱ्यो ल कन्जुगेट भनेको के हो ए प्लस आइबी छ भने यसलाई ए माइनस आइबी लेखेको नै यसको कन्जुगेट हो जस्तै 6+8i होल डिभाइडेड बाई 12-5i को होल कन्जुगेट इजिकल्स टु 32/169 प्लसको ठाउँमा -126/169 आई भयो अनि यसको चाहिँ मोडुलर भ्यालु चाहिँ के हुन्छ त भन्दा यसको स्क्वायर प्लस यसको स्क्वायर अन्डर रुटभित्र 32/169 को होल स्क्वायर प्लस 126/169 को होल स्क्वायर अब यसलाई चाहिँ हजुरहरूले के गर्नु पऱ्यो त भन्दाखेरि क्यालकुलेटरमा एक्चुली यसरी क्यालकुलेटर भन्न आएछ उमा के क्यालकुलेटरमा हानी हेर्नुहोस् त कति आउँछ 32 × 32 2 × 4 = 6 0 96 4 6+6 = 12 10 1024 भयो 1024 + 169
9981 96 यो भयो हाम्रो एन्सर है. यो चाहिँ के को एन्सर थियो त? हाम्रो मोडुलर भ्यालुको थियो. यसलाई हामीले अर्को अर्को तरिकाले पनि गर्न सकिन्छ है. मोडुलर भ्यालुलाई एकदम सजिलो मेथड छ अर्को चाहिँ. त्यो भनेको चाहिँ प्रपर्टी युज गरेर हो है. जस्तै यसको भ्यालु भनेको कति आउँछ त? यसलाई डाइरेक्ट गरिदिने क्या. हामीलाई थाहा छ नि प्रपर्टी जेड वान बाई जेड टू होल मोडुलस इजिकल्स टु जेड वान मोडुलस बाई जेड टू मोडुलस हो नि त. हामीलाई प्रपर्टी थाहा छ नि त. प्रपर्टीको बारेमा थाहा छैन भने चाहिँ यहाँ माथिपट्टि कतै गर्दै होला नि मैले. ए यो प्रपर्टीलाई हेर्नु होला है. प्रपर्टीको बारेमा जान्न मन लाग्छ भने त्यही प्रपर्टी युज गरेर पनि गर्न सकिन्छ. जस्तै सिक्स प्लस एट आई त्यही हो नि. एट आई होल डिभाइडेड बाई टुवेल्भ माइनस फाइभ आई भयो. अब यिनीहरूको कसरी निकाल्ने त? सिक्स प्लस एट आई होल मोडुलस बाई टुवेल्भ माइनस फाइभ आई होल मोडुलस. यो भनेको सिक्स प्लस एट आईको मोडुलस भनेको अन्डर रुट सिक्स स्क्वायर प्लस एट स्क्वायर होल डिभाइडेड बाई अन्डर रुट टुवेल्भ स्क्वायर प्लस माइनस फाइभको होल स्क्वायर. यो भनेको चाहिँ सिक्स सिक्स थर्टी सिक्स आठ अठा चौसठी सिक्सटी फोर होल डिभाइड बाई बाह्र एक सय चौवालिस प्लस पाँच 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 चौबिस पच्चिस इक्वल्स टु हन्ड्रेड बाई वान सिक्सटी नाइन. यो भयो यो भयो. यसको भ्यालु पनि यही नै हो. यसरी पनि गर्न सकिन्छ है. यो चाहिँ हाम्रो कन्जुगेट के अरे ओके ऊ निकाल्ने के यत्तरीका ऊ के ऊ कस्तो नबुझ्या ऊ के ए यो मान्छे त मोडुलस के मोडुलस निकाल्ने तरिका थियो. त्यसै गरी हामीले अर्को हेर्छौँ. अब अर्को क्वेसन चाहिँ योमा चाहिँ एकदम मोडुलस युज गरेर गर्नुपर्ने खालको क्वेसन हो. यो क्वेसन चाहिँ अलिकति एक्जामको लागि हेभिली इम्पोर्टेन्ट छ है. ए प्लस आइबी होल डिभाइडेड बाई सी प्लस आइडी भनेर भन्छ. प्रुभ द्याट एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टु ए स्क्वायर प्लस बी स्क्वायर बाई सी स्क्वायर प्लस डी स्क्वायर भनेर भनेको छ. अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि यो गर्नको लागि चाहिँ यता यहाँ कहीँ पनि रियल भ्यालु छैन नि. रियल भ्यालु छैन भनेपछि यसलाई मोडुलसै युज गरेर गर्ने हो भन्ने थाहा पाउनु पऱ्यो. कसरी गर्न सकिन्छ भन्दा एक्स प्लस आइवाई यसको मोडुलस यसो लेख्नु पऱ्यो है. बोथ साइड्स गऱ्यो भने के हुन्छ? ए प्लस आइबी बाई सी प्लस आइडीको पनि मोडुलस हुन्छ. अब यो भनेको चाहिँ के हुन्छ त? यो भनेको चाहिँ अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ. यो भनेको चाहिँ ए प्लस आइबीको मोडुलस होल डिभाइडेड बाई सी प्लस आइडीको मोडुलस. यो भनेको चाहिँ के हुन्छ त? ए स्क्वायर अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर अनि यो भनेको चाहिँ अन्डर रुट सी स्क्वायर प्लस डी स्क्वायर हुन्छ होइन. अर अब स्क्वायर गर्नु बोथ साइड
स्क्वायरिङ अन बोथ साइड्स हामीले के पायौँ त एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टु ए स्क्वायर प्लस बी स्क्वायर होल डिभाइडेड बाई सी स्क्वायर प्लस डी स्क्वायर यसरी चाहिँ हामीले प्रुभ गर्ने गरिन्छ। इम्पोर्टेन्ट भए पनि सजिलो थियो क्वेसन चाहिँ। अब चाहिँ हाम्रो यसै गरी अर्को एउटा अलिकति इम्पोर्टेन्ट नै देख्छु म यो क्वेसनलाई। यो क्वेसन चाहिँ हामीले सल्भ गर्छौँ है, इम्पोर्टेन्ट छ है, क्वेसनहरू इम्पोर्टेन्ट हुन्छ, तपाईँहरूले सल्भ गर्नु पऱ्यो, जानिन भने हामीलाई भन्नु बरु, हामी चाहिँ सिकाइदिन्छौँ है। यो क्वेसन चाहिँ के छ भन्दाखेरि एक्स प्लस आइवाई होल क्युब इजिकल्स टु ए प्लस आइबी हो भने आइबी हो भने प्रुभ द्याट ए बाई एक्स प्लस बी बाई वाई इजिकल्स टु फोर एक्स स्क्वायर माइनस वाई स्क्वायर भनेर भन्छ। अब यो कसरी प्रुभ गर्ने होला, के गर्न सकिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो भने पहिला ए र बीको भ्यालु निकाल्ने, ए र बीको भ्यालु कसरी निकाल्ने, रियल पार्ट इजिकल्स टु रियल आइएमजी इजिकल्स टु आइएमजी भनेको इमेजिनेरी पार्टिकल्स इमेजिनेरी पार्ट, यदि दुईवटा रियल नम्बर कम्प्लेक्स नम्बर आर इक्वल भन्ने कुरा थाहा छ नि। त्यसो भएपछि सोल्युसनमा जाँदाखेरि एक्स प्लस आइवाई होल क्युब भनेको के हुन्छ त एक्स क्युब प्लस थ्री एक्स स्क्वायर आइवाई प्लस थ्री एक्स आइवाईको होल स्क्वायर प्लस के त आइवाईको होल क्युब, यो भनेको कति हुन्छ एक्स क्युब प्लस थ्री आई यता लेख्नु पऱ्यो थ्री एक्स स्क्वायर वाई प्लस थ्री एक्स आईको स्क्वायर भनेको माइनस वान हुन्छ टाइम्स माइनस वान टाइम्स वाई स्क्वायर प्लस आई क्युब भने कति हो त आई क्युब एकछिन छोडिदिउँ त्यही पनि वाई क्युब इजिकल्स टु एक्स क्युब प्लस आई थ्री एक्स स्क्वायर वाई प्लस थ्री एक्स प्लस हुँदैन यहाँ माइनस हुन्छ किनकि माइनस वानले मल्टिप्लाई भएको छ माइनस यहाँ माइनस वान छ नि त माइनस वाई स्क्वायर प्लस आई क्युब भने माइनस वान हो माइनस आई हो माइनस आई ए सरी आई क्युब भने माइनस आई हो होइन यो भनेको चाहिँ माइनस आई भयो वाई क्युब भने त वाई क्युब नै भइहाल्यो इजिकल्स टु एक्स क्युब अब यसलाई यसमा पनि छैन नि त माइनस थ्री एक्स वाई होल स्क्वायर अब आई भएकोलाई एकातिर लेखौँ आई थ्री एक्स स्क्वायर वाई यहाँ माइनस छ माइनस आइवाई क्युब अब यो भनेको के हो त रियल पार्ट यहाँनिर चाहिँ आइआईलाई कमन लिदिउँ एक्स क्युब माइनस थ्री एक्स वाईको होल स्क्वायर प्लस आई भयो अनि यहाँनिर चाहिँ अब आईलाई कमन लिएपछि थ्री एक्स स्क्वायर वाई यहाँ पोजिटिभ छ भने चाहिँ यहाँ नेगेटिभ नै हुने भयो वाई क्युब रियल पार्ट इमेजिनेरी पार्ट अब यो भनेको चाहिँ यो भनेको फेरि के पनि हो त यो भनेको ए प्लस आइबी हो डियर फोर ए भनेको रियल पार्ट हो एक्स क्युब माइनस थ्री एक्स वाई स्क्वायर अनि बी भनेको चाहिँ इमेजिनेरी पार्ट हो भनेको थ्री एक्स स्क्वायर वाई माइनस वाई क्युब होइन अब यो कुरा थाहा पाइसके पछाडि हामीले अब नर्मल्ली यहाँनिर जे भनेको छ नि त्यही फर्ममा लेखिदिउँ क्या अब चाहिँ हामीले केही गर्नु पर्दैन त्यो जे छ त्यही कुरा लेख्ने मात्रै हो क्या ए भनेको ए बाई एक्स प्लस बी बाई वाई इजिकल्स टु फोर एक्स स्क्वायर माइनस वाई स्क्वायर हो नि त प्रुभ गर्नुपर्ने अब यो प्रुभ गर्नुपर्ने भन्दा पनि यस्तो गरौँ यसलाई एलएचएस इजिकल्स टु भनेर लेखौँ एलएचएस इजिकल्स टु यति यति इजिकल्स टु एक्स क्युब माइनस थ्री एक्स वाई स्क्वायर होल डिभाइडेड बाई एक्स प्लस बी भनेको थ्री एक्स स्क्वायर वाई माइनस वाई क्युब होल डिभाइडेड बाई कति त वाई यो भनेको चाहिँ कति भयो त इजिकल्स टु यहाँबाट एक्स कमन लिन पाइन्छ नि यतिबाट एक्स कमन लिएँ एक्स स्क्वायर माइनस थ्री वाई स्क्वायर बाँकी रह्यो त्यसै गरी यतापट्टिबाट वाई कमन लिएँ वाई कमन लिएँ भने यतापट्टिबाट के बाँकी रह्यो त हामीसँग थ्री एक्स स्क्वायर माइनस वाई स्क्वायर बाँकी रह्यो यो भयो नि होइन अब यहाँपट्टि वाई भयो यसलाई र यसलाई काटौँ यसलाई र यसलाई काटौँ गर्दाखेरि एक्स स्क्वायर माइनस थ्री वाई स्क्वायर प्लस थ्री एक्स स्क्वायर
माइनस वाई स्क्वायर बाँकी रह्यो। अब यति र यतिलाई काम गर्ने, यति र यतिलाई काम गर्ने जोड्दाखेरि फोर एक्स स्क्वायर यतापट्टि माइनस फोर वाई स्क्वायर भयो। फोर र फोरलाई कमन लिन पाइन्छ, फोर कमन लियो एक्स स्क्वायर माइनस वाई स्क्वायर भयो। ए आयो त हाम्रो कुरा, त यो चिज चाहिँ हामीले क्वेसनमा दिएको अनुसार प्रुफ भयो। आरएचएस लेख्छौँ, प्रुफ लेखेँ सकियो। ल हेर्नुहोस् है, सजिलोसँग गऱ्यौँ नि त हामीले होइन, मोडुलस युज गर्यो, यताउता गर्यो, के गरेर मोडुलस पनि युज नगरिकन सिधै प्रुभ हान्दै है हामीले है। यही थियो हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ, यही हुन्छ है एक्जाममा, तपाईँहरूले अब मजाले सल्भ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गर्नुहुन्छ यतिको भएपछि त, गर्न केही प्रब्लम आयो भने केही छैन, हामी छौँ नि। 98495 8995 टक्क फोन लगाउने, फोन लगाएर भन्ने यो कुरामा प्रब्लम आयो मलाई हेल्प चाहियो भनेर भन्नुहोस्। हामी तपाईँले भन्नुभएको बारेमा चाहिँ हामीले यहाँ भिडियो बनाएर तपाईँहरूलाई प्रोभाइड गर्छौँ। यदि हामीलाई हाम्रो यो भिडियोहरू चाहिँ तपाईँलाई पहिल्यै पाउन मन छ अथवा नयाँ नयाँ अपडेटहरूको बारेमा जानकारी राखिराख्न मन लाग्छ भने चाहिँ तलपट्टि यस्तै केही सब्सक्राइब भन्ने बटन होला, त्यो बटनमा क्लिक गर्नुहोस् अनि तपाईँको हाम्रो अपडेटहरू चाहिँ पाइराख्नुहुन्छ। ग्रेड सिक्सदेखि पिएचडीसम्म हरेक लेभल हरेक फ्याकल्टीको चाहिँ हामीले यो भिडियो ट्युटोरियलहरू बनाउने गर्छौँ है। हामीले चाहिँ फेरि यो पैसाको लागि गर्दै छैनौँ, हामी नन प्रफिट प्लेटफर्मबाट हो, तपाईँ यो नेपाललाई चाहिँ अलिकति एजुकेटेड बनाउनुको लागि चाहिँ हामीले यो गरिरहेको हो है। जस्तो पैसा कमाउनु यताउताको लागि चाहिँ होइन, र पैसा कमाउनु हो यसले लाइक भ्यू भन्छ भन्नु जस्तो लाग्छ भने लाइक नगरिदिने मतलब हुँदैन होइन। भ्यू पनि अब मोबाइलतिर डाउनलोड गरेर ल्यापटपतिर डाउनलोड गरेर हेर्नुहुन्छ भने त के भ्यू गर्छ राम्रो पनि होइन, डाउनलोड गरेर हेर्दा पनि हुन्छ मजाले। तर सेयर चाहिँ गर्न भन्छु साथीहरूलाई, किन भन्दा सेयर गऱ्यो भने साथीहरूले पनि पढ्न पाउँछन् नि त होइन। साथीहरूलाई सेयर गर्नु होला, फेरि ओ यसले अब युट्युब लिङ्क सेयर गर भन्छ भन्ने यस्तो नगर्नु, युट्युब लिङ्क नै सेयर गर्नुपर्छ भन्ने छैन है। पेनड्राइभतिरबाट अर्कोमा लग्दा पनि पाइन्छ, मोबाइलबाट सेरिटबाट सेयर गर्दा पनि पाउँछ, जेनरलबाट सेयर गर्दा पनि पाउँछ होइन, जेबाट सेयर गर्दा पनि पाउनुहुन्छ क्या हजुरहरूले। सेयर गरेर पढ्नु हो साथीहरूमा, पढ्नुपर्छ मजाले है, केही गाह्रो छैन यो चाहिँ। अब तपाईँहरूले जे प्रब्लम मलाई यो प्रब्लम आयो भन्नुहुन्छ हामी त्यसैको सल्युसन दिन्छौँ क्या तपाईँहरूलाई, ढुक्क भएर पढ्नुहोस् है। यति भन्दै आजको भिडियोबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ, अर्को सिरिजमा फेरि भेटौँला। हामीले चाहिँ आजको सिरिजमा चाहिँ यति कुरा चाहिँ याद गर्नु कि आजको सिरिजमा चाहिँ हामीले यो ऊ चाहिँ सकाएको छौँ है, ऊ के कम्प्लेक्स नम्बर अथवा यो नम्बर सिस्टम भन्ने चिज चाहिँ आजदेखि सकियो, तपाईँहरूको लागि नै सकिनुपर्छ है आजदेखि। योमा केही पनि राखिएको छैन, ढुक्क भएर बस्दा हुन्छ। ल यति भन्दै बाई बाई भन्न चाहन्छु।